ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले हजुरहरुका लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। अहिले माघ महात्म्य चलिरहेका कारण हामीहरुले हजुरहरु सामु माघ महात्म्य अंतर्गत को श्री स्वस्थानी परमेश्वरी को व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौं। यसै सिलसिलामा आज हामी हजुरहरु सामु श्री स्वस्थानी परमेश्वरी को व्रत कथा को अष्टाविंशो अध्याय लिएर उपस्थित भएका छौं। अष्टाविंशो अध्याय को कथा प्रस्तुत गर्नु भन्दा पहिला संपूर्ण श्रोतागणहरूले हातमा चन्दन अक्षता पुष्प लिएर एकचित्त भई श्री स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आरम्भको पुष्पाञ्जलिलाई वाचन गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुन्नंस्त देवैस्तवै वेदै साङ्ग पदो करुपनिषदै गायन्ति यम सामगा ध्यान वस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमन चंदन चलचितु जल बपु शुक्लं ब्रह्मालिका माला लंकित कुंडला परविलसना मुक्ता बले शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा बागदेवी भजनम बुजे वसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचालं पंगुलं लंघयते गिरम यत्कृपा परम वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद भक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरहे। श्री स्वस्थानी परमेश्वरी की जय। अतः अष्टाविंशो अध्याय 28 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफू कष्ट र त्यहाँबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्तै प्रसन्न भएकी गोमा ब्राह्मणीले श्री स्वस्थानी परमेश्वरी भनी हृदयले सम्झदै अञ्जुली जोडेर भन्न लागिन्, हे चन्द्रावती बुहारी तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको भक्त गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले भोगेका दुःखका बारेमा सुनाउँछु। उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धाको काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन ऋषिहरू आएर मैले दुःख पाएको जाने ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर तिनले व्रतको विधान समेत बताएर गए। ऋषिहरूको आतिथ्यता गर्नका लागि केही पनि थिएन र चर्खामा रहेको धागोको लदी लिएर पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्काको मुनि सातवटा सुनका कौडी छोडेर गएका रहेछन् र मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ। राति जागराम बसे श्री स्वस्थानी परमेश्वरीका कृपाले त्यही राति तिम्रो स्वामी नवराज पनि आइपुग्यो। उसले मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आए, डाकेर भित्र लगे। अनि खानापिना दिएर नवराज तेरा पिताको समाचार के छ भनी सोधे। तेरो स्वामीले नवराजले मलाई भन्यो, हे माता मेरा पिता भिक्षा माग्न गएका त गण्डकी तटमा पुगेर नित्य पूजा गर्न फलफुल टिप्दा हाँगो भाँचेर लडेछन्। अनि फलफुल टिप्दा त्यो हाँगो भाँचेर लडेर संयोगले उनी वृक्षको हाँगाबाट खसेर मरेछन्।
त्यति नवराजले भनेको सुनी म शोक गर्न लागे अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता अब म यति रातसम्म नसुतेर किन जागराम बसेको भनी ममाथि प्रति प्रश्न गर्न थाल्यो। तत्पश्चात मैले भने हे पुत्र हे नवराज श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी जगदीश्वरीलाई सम्झेर जागराम रहेको हुँ भनी बुझाएँ अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गा स्नानबाट हरिहर प्रकट भई हे नवराज तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको पूर्ण फलले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ, त्यहाँ आउनु तलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हे पुत्र नवराज हरिहरको वरदानले लावण्य देशको राजा बनेछ भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखभोग गरिरहेका छौँ। अब पनि बाँचुन् जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा पनि परम गति कैलाशवास हुन पाइयोस्। यति उपदेश लिई आफ्नो बितेका यथार्थ वर्णन गरिसके कि फेरि अरू पनि अर्थी दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिनमा र चन्द्रमा नभएको रात्रिमा उज्यालो वा सुशोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घर घरमा असल स्वभाव भएकी स्त्री छैनन् भने त्यसको घर प्रसन्न हुँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनीहरू पनि आपसमा मिलेर यो राज्य लक्ष्मी थामी, मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिएर ढुकुटीको साँचो सुम्पिदिन् अनि चन्द्रावती रानी र लावण्यवती रानीले भने हे माता हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने आफ्नी सासु गोमा राजा माताका चरणमा दण्डवत्र प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ महात्म्य सुन्ला, माघ भैरी माघ स्नान गर्ला, माघ स्नानका साथै माघ भरि विविध वस्तुहरू दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला, साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला, अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानी परमेश्वरीको व्रत सुन्ला सुनाउला, कथा भन्ला भन्न लगाउला, उनको महिनामा लेखिएको वा छापिएका पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दारिद्र्यको वास कहिले पनि हुने छैन, आदि इत्यादि नवग्रह सबै प्रसन्न भएर रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिचास डाकिनी साकिनी बेताल त्रिदोष आदि पनि नष्ट भएर जानेछ, रोगको भय पनि नाश हुनेछ, चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुहरूको भय हुने छैन, त्यस व्यक्तिका ब्रह्मादि अनेक घोर पापहरू भए पनि नष्ट भएर जानेछन्, लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरे परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछ। यति कथा स्कन्दको कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामिति विस्तारपूर्वक सुनाए। यति श्री स्कन्द पुराण केदारखण्डे महामात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तांत वर्णन नाम अष्टाविंशोध्याय हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यं पृथ्वी सशसालिनी देशोयं सेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां सतम्
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव च द्वार कथा प्रसंग या कुन्देन्तु तुषार हार धवला या सुब्रवस्तावृता या बीड़ा वरदंड मंडित करा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धित्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नुहोस्।